सोचेको नि थिएन रामेश्वर यादवले यस्तो एक्सन फिल्म गर्छ भनेर होइन खतरा लाग्यो मलाई त अनि स्टोरी फिल्म अल ओभर भन्नुपर्दा स्टोरी टेलिङ अलिकति डिफ्रेन्ट टाइपको छ अलिक चलिआइरहेको स्टोरी टेलिङ भन्दा अहिले अलिक डिफ्रेन्टै छ अनि केटाको हाम्रो नाजिरको एक्टिङ पनि भवालै छ सौगात दाईको एक्टिङ भवाल छ आफ्नो मल्लिकाजीको राम्रो छ पेन बस्नेको राम्रो छ अल ओभर हेर्दा सबै सबै प्रमोद दाईको पनि खत्रै छ त्यो भोइस कहाँबाट निक्लेको प्रमोद दाईको है अब अगाडिको जुन तपाईँले हेर्नुभएको होला केही त्यो जुन अलिकति मेन्टल पार्ट तपाईँले जुन भन्नुभएको थियो होइन त्यो चाहिँ मलाई अगाडि नै थाहा थियो नि त केही वर्ष अगाडिदेखि नै म यसमा यो थाहा पाइसकेको थिएँ त्यस कारण त्यो बेलादेखि नै तयारी मैले भित्रभित्र गरिरहेको थिएँ लगभग फिल्म सुरु हुनुभन्दा 3-4-5 महिना अगाडिदेखि नै मेरो दिमागमा त्यो थियो कि यो फिल्म गर्दैछु भनेर त्यसमा चाहिँ बिचमा हामीले ब्रेक गरेर मोटाउनु पर्ने थियो फेरि अनि त्यसको लागि 1-1.5 महिना हामीले समय पायौँ त्यसको लागि भनौँ न सबै रमाइलो रूपमा म लिन्छु होइन जुन समय पाएँ मैले समय व्यवस्था गरिदिनु भयो त्यो चाहिँ समय नभइदिएको भयो त्यतिको चेन्जेस देखिँदैन होला त्यो गाह्रो हुँदा हुँदै पनि हामीले सफल पारेर छोड्यौँ गाह्रो भन्दा पनि अब त्यो त अभिनय थियो होइन त्यो त अभिनय नै थियो भन्छु म अनि अब मान्छे त्यो गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ थियो त्यहाँ चाहिँ त्यो समय चाहिँ त्यो परिस्थिति त्यस्तो थियो अब होइन नाङ्गो खुट्टा यताउति हेर्दाखेरि चाहिँ त्यो अलिकति अप्ठ्यारो थियो समय चाहिँ तर अब मलाई त्यो खासै फिल पनि भएन किनभने म क्यारेक्टरमा थिएँ मलाई अब रमाइलो लागिरहेको थियो त्यो हुन आवश्यक थियो जति जति दुख थियो त्यति त्यति रमाइलो